प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। म आशा गर्छु तपाईँहरू असलै भल कुशलै हुनुहुन्छ। आजको वचनबाट हामी सिक्नेछौँ झुटो शिक्षा कसरी मण्डलीमा पस्दैछ। फेरि एकपल्ट आजको शीर्षकलाई म दोहोऱ्याउँदैछु, झुटो शिक्षा कसरी मण्डलीमा पस्दैछ। आज धेरै मण्डलीहरूमा यी दिनहरूमा झुटो शिक्षाहरू आइरहेको छ। कारण के हो भन्दाखेरि आत्मिक वृद्धि नभएर, म्याच्युरिटी नभएर हो। अनि यदि आत्मिक वृद्धि छैन भने चाहिँ झुटो शिक्षाले मौका पाउँछ प्रियहरू। र सिधा हामी वचनमा जानेछौँ। इफिसी 4:14 यस्तो लेखेको छ, इफिसियन च्याप्टर 4:14, अब उसो हामी बालक नरहौँ जो मानिसहरूको चलाखी र छलपूर्ण धुर्तामा हरेक शिक्षारूपी बतासद्वारा यता र उता पारिदिन्छन् अनि वर र पर हुत्याइन्छन्। यस्ता कुराहरूद्वारा धोको दिनलाई तिनीहरू ढोकेर बस्छन्। एकदमै गहिरो कुरो छ प्रियहरू। आजको यो शिक्षालाई तपाईँले सुरुदेखि अन्तसम्म हेर्नुहोस्। यो छोटो वचन नै म बनाउने कोसिस गर्छु। एउटा ठुलो विषय हो प्रियहरू, अनि इज अ बिग म्याटर, बिग इस्यु अफ द चर्च टुडे। आज मण्डलीको एउटा ठुलो, एउटा भनौँ न, चिन्ताको एउटा कारण भएको छ। किनभने हामीले देखिरहेका छौँ झुटो शिक्षाले मौका पाइरहेको छ, झुटो शिक्षकहरू मण्डलीमा पसिरहेका छन्। यस कारणले गर्दा हामी होसियार हुनुपर्छ। यदि हिंसागर रसैली युट्युब च्यानललाई तपाईँले पहिलोचोटि हेरिरहनु भएको छ भने प्लिज तपाईँले सब्सक्राइब गर्नुहोस्। जतिजना तपाईँले हेर्नुहुँदैछ तपाईँले आशिष पाइरहनु भएको छ, फलो गरिरहनु भएको छ, लाइक गर्नुहुँदैछ, सेयर गर्नुहुँदैछ, तपाईँलाई धेरै धेरै धन्यवाद। प्रभुले धेरै धेरै आशिष तपाईँलाई दिएका हुन्। यसरी नै तपाईँले अरूलाई पनि सेयर गर्नुहोस्, तपाईँले जतिकै आशिष उनीहरूले पनि पाएका हुन्। इफिसियन्स 4:14 यस्तो लेखेको छ, द्याट वी सुड नो लङ बी चिल्ड्रेन टोस्ट टु एन्ड फ्रो एन्ड क्यारिड अबाउट विथ एभ्री विन्ड अफ डक्ट्रिन बाई द ट्रिकरी अफ म्यान इन द कनिङ क्राफ्टिनेस अफ डिसिटफुल प्लटिङ। एकदमै यो वार्निङफुल, चेतावनी पूर्ण यो वचन हो। पौलले इफिसीको मण्डली मात्र होइन, आज प्रत्येक मण्डलीलाई, आज प्रत्येक विश्वासीलाई यो वचनले के भन्दैछ, अब उसो हामी बालक नरहौँ। बालक भनेको चाहिँ वचन नबुझ्ने, वचन भनौँ न पाचन गर्न नसक्ने, दे क्यानट अन्डरस्ट्यान्ड द वर्ड। सानो नानीहरूले जसरी परमेश्वरको वचनलाई बुझ्न सक्दैन, अनि आज हामी परमेश्वरको, हामी भनौँ न, हामी बालकहरू नरहौँ, हामी अब हामी बालक नरहौँ भनेर बाइबलले भन्दैछ हामीलाई। जो मानिसहरूको चलाकी र छलपूर्ण धुर्तामा, मानिसहरू भनेपछि चाहिँ अन्य जाति होइन, चर्चभित्रै आज क्रिस्चियन एमङ द क्रिस्चियनिटिज, आज हाम्रो ख्रिस्टको समूहहरूमा, भिन्न भिन्नै मण्डलीहरूमा, धेरै अर्गनाइजेसनहरूमा, धेरै डिनोमिनेसनहरूमा धेरै परिवर्तनहरू आइरहेको हामी देखिरहेका छौँ। अब पहिला जस्तो छैन, खाँटी शिक्षा अब हामीले धेरै कम देख्दैछौँ। झुटो शिक्षाहरू धेरै आइरहेको छ, र जति पास्टरहरू, अगुवाहरू, जतिजना लिडरहरू हुनुहुन्छ, तपाईँसँग मेरो बिन्ती छ, तपाईँले झुटो शिक्षालाई मण्डलीभित्र पस्न नदिनुहोस्। हरेक शिक्षारूपी बतासद्वारा, यो शिक्षाहरू चाहिँ बतास जस्तो, यो झुटो शिक्षा चाहिँ बतास जस्तै हो। एकपल्ट त्यो बतासले के गर्छ, आएपछि त्यसले एकदम नाश गर्छ, त्यसलाई तोडेर जान्छ, त्यसले रुखहरू तोड्दछ, बिल्डिङहरू तोड्दछ, नाश गर्छ त्यसले, इट विल ड्यामेज। त्यसरी नै आज झुटो शिक्षाले चाहिँ के गर्छ, बतास जस्तो काम गरिरहेको छ, यता र उता पारिदिन्छ अरे, छरपष्ट पारिदिन्छ अरे, नाश गर्छ त्यसले, त्यसले ड्यामेज गर्छ त्यसले, अनि वर र पर हुत्याइदिन्छ अरे। आज विश्वासीहरू यता र उता भएका हुन्छन्, मण्डलीमा फुटहरू आइरहेको छ, शिक्षा, झुटो शिक्षाले आज विभाजन ल्याइरहेको छ। यस्ता कुराहरूद्वारा दोको दिनलाई तिनीहरू ढुकेर बस्छन्। आज धेरै शिक्षाहरू यस्तो आइरहेको छ, म सबै मण्डलीलाई त्यसो भन्दिनँ, तर धेरै यस्तो शिक्षाहरू आइरहेको छ जुन झुटो शिक्षाले चाहिँ आज मण्डलीमा ठुलो वार गरिरहेको छ।
भनौँ यो अट्याकको आक्रमण हो यो प्रियहरू. मैले भनेको होइन, यो बाइबलले भन्दैछ हामीलाई. आजभन्दा 2000 वर्ष अगाडि पाउले कुरोलाई बताउँदैछ प्रियहरू. यसै कारण मण्डली आज होसियार बस्नुहोस्, अगुवाहरू होसियार बस्नुहोस्, विश्वासीहरू अगुवा बस्नु, तपाईँहरू होसियार बस्नुहोस्. म त के भन्दैछु भने आज किन यस्तो हुँदैछ, वाइ किन चाहिँ झुटो शिक्षाले आज मण्डलीहरूमा यसरी मौका पाइरहेको छ, झुटो शिक्षा मण्डलीमा किन पसिरहेको छ भन्दा चाहिँ किनभने हामी बालकहरू छौँ, वचन बुझ्न नसकेर हो. यदि तपाईँले वचन बुझ्नुभएको छ भने, तपाईँ परिपक्व हुनुहुन्छ भने, तपाईँको आत्मिक वृद्धि भएको छैन भने छ भने कदापि तपाईँ झुटो शिक्षामा जानुहुन्न. यु क्यान इजिली एनालाइज, यु इजिली डिसर्न, तपाईँले जाँच गर्न सक्नुहुन्छ झुटो शिक्षा के हो. यसै कारण झुटो शिक्षालाई चाहिँ तपाईँले बाई बाई गर्नुहोस्, झुटो शिक्षालाई मण्डलीमा आउन नदिनुहोस्. मत्ती 24:24 यीशु आफैले भन्नुभयो, किनभने झुटो ख्रिस्टहरू र झुटो अगमवक्ताहरू खडा हुनेछन् र ठुला ठुला चिन्ह र चमत्कारहरू देखाउने छन्, यहाँसम्म कि प्लिज लिसन, यहाँसम्म कि सम्भव भए त तिनीहरू चुनेकाहरूलाई पनि बकाउने छन्, चुनेकाहरूलाई पनि बकाउने छन्. इम्पोसिबल, दे विल मिसलिड, दे विल डिसिभ इभन द चुजन वन्स. चुनेकाहरूलाई पनि भरमाउने छन्, चुनेकाहरूलाई पनि के गर्छ, बकाउने छन्. कसले? झुटो शिक्षकहरूले, झुटो शिक्षाले, झुटो अगमवक्ताहरूले. यो झुटो अगमवक्ताहरूको विषयमा म पछि एउटा एपिसोड बनाउँछु, एकदम विस्तृत रूपमा त्यस विषयमा बोल्न चाहन्छु. तर आज त्यो मेरो विषय होइन प्रियहरू. झुटो शिक्षाहरूलाई मौका नदिनुहोस्. झुटा शिक्षा कसले ल्याउँछ? झुटो शिक्षकहरूले. यसै कारणले कसले ल्याउँछ भने, जसले वचन बुझ्दैन, जसले वचनलाई बङ्ग्याउनेछ. आज तपाईँले धेरैले वचन, यदि तपाईँले राम्रो पढेर बुझ्नु भएन भने त्यहाँबाट पनि झुटो शिक्षा निस्किन सक्छ. यसै कारणले गर्दा होसियार रहनुहोस्. दोस्रो तिमोथी 4:3 के भन्छ, किनकि यस्तो समय आउनेछ. यस्तो समय के अरे? आउनेछ, द टाइम इज कमिङ, जब तिनीहरूले खाँटी शिक्षा सहने छैनन्, प्योर वर्ड, प्योर डक्ट्रिन, साउन्ड डक्ट्रिन, खाँटी शिक्षा, असल शिक्षा, जुन चाहिँ बाइबलले बताउँदछ त्यसलाई भन्छ साउन्ड डक्ट्रिन. खाँटी शिक्षामा उनीहरू के गर्छन् अरे, जब तिनीहरू खाँटी शिक्षामा सहन सक् उनीहरू सहन सक्दैनन्, उनीहरूले बर्दाश्त गर्न सक्दैनन्, खाँटी शिक्षा उनीहरूलाई राम्रो लाग्दैन. धेरै पास्टर प्रचारकहरूले जब खाँटी शिक्षा, असल शिक्षा बाइबल अनुसार सिकाउँदाखेरि विश्वासीहरूले त्यो सुन्न मन पराउँदैनन्, अनि यी दिनहरूमा एकदमै सिद्धान्त चाहिँ एकदमै बाइबलको सिद्धान्त चाहिँ एकदम हलुको भएर गएको छ. मानिसहरू खाँटी शिक्षा सुन्न चाहँदैनन्, तर चिलाउने कानहरू, विश्वासीको कान चाहिँ कस्तो भएको छ अरे, चिलाउने कान भन्छ नि. हामी जब कान हाम्रो चिलाउँदाखेरि हामी के गर्छौँ, हामीलाई यसरी हामी कनाउँछौँ. चिलाउने कानहरू भएको हुनाले आफ्नै अभिलाषा अनुसार तिनीहरू आफ्ना निम्ति शिक्षकहरूको थुप्रो लाउने छन्, भरमार, धेरै थुप्रो, धेरैजना शिक्षकहरू के गर्छ, उनीहरूले चाहिँ आफ्नो निम्ति के गर्छ, उनीहरूले ल्याउने छन्. यस कारणले गर्दा कसको वचन सुन्नुहुँदैछ, जसले प्रचार गर्दैछ. आज प्रचारकहरू कमी छैन, आज शिक्षकहरूको कमी छैन, आज सेवकहरू कमी छैन. तर ध्यान दिनुहोस्, थिङ्क 10 times, 10 times तपाईँले सोच्नुहोस् कसको वचन तपाईँले सुन्नुहुँदैछ, कस्तो वचन सुन्नुहुँदैछ. त्यो वचनलाई तपाईँले भिन्नता ल्याउन सक्नुहुन्छ कि हुँदैन, त्यसलाई जाँच गर्न सक्नुहुन्छ कि हुँदैन. यसै कारणले गर्दा वचन त बाइबल त बाइबल हो, बोल्नेवाला पनि बाइबलबाटै बोल्दैछ, तर उसको शिक्षामा के छ. यसै कारण झुटो शिक्षा अहिले होइन, पहिलो सदीदेखि, इन द फ्रम द फर्स्ट सेन्चुरी, पहिलो सदीदेखि नै यसो झुटो शिक्षा आइरहेको छ प्रियहरू. म तपाईँलाई भन्न चाहन्छु, हामी झुटो शिक्षाबाट, किनभने झुटो शिक्षा मण्डलीमा पसिरहेको छ. किन पसिरहेको छ? किनभने आत्मिक बढौती नभएर, आत्मिक वृद्धि नभएर, नानीहरू जस्तै, बालकहरू जस्तै हामी छौँ. वचनको हामी भनौँ न, वचनलाई हामी जाँच गर्न सक्दैनौँ,
सत्य अनि असत्य झुटो अनि साँचो वचनको हामी प्रत्यार गर्न सक्दैनौँ, त्यसलाई हामी छुट्याउन सक्दैनौँ। यस कारणले गर्दा आज झुटो शिक्षाहरू आइरहेको छ। एकपल्ट मैले एकजना विश्वासीलाई भेटेँ अनि उसलाई मैले आफ्नो चर्चभित्र बोलाउँदाखेरि उसले आउन मानेन। हामी त यस्तो चर्चमा जाँदैनौँ, किन हाम्रो चर्चमा त सिन्दुर पनि लगाउनु दिन्छ, हाम्रो चर्चमा त भनौँ दसैँ तिहार पनि मान्नु दिन्छ, मर्दाखेरि हामी त जस्तै रीति अनुसार गरे पनि हुन्छ, त्यस्तो प्रकारले उनीहरू बोलिरहेको थियो। अनि उसले उनीहरूले भनिरहेको थियो हामीलाई कुनै रुकावट छैन, हामी चर्चै जान्छौँ तर हामीमा कुनै पहिलाकै रीतिरिवाज हामी मान्छौँ भन्ने कुरो गर्यो। मैले यहाँ किन भन्दैछु भने आज बाइबलले हामीलाई के भन्दैछ, बाइबलको आफ्नै डिसिप्लिन छ, बाइबलको आफ्नै शिक्षा छ, बाइबलको आफ्नै सिद्धान्त छ, त्यो सिद्धान्तमा आज हामी हिँड्न पर्छ। किनभने आज सिद्धान्तलाई हामीले बाइबलको सिद्धान्तलाई हलुको बनाइदिएका छौँ, यस कारणले गर्दा बहुत हामी होसियार हुनपर्छ। यसै कारणले गर्दा तपाईँले कसकोबाट वचन सुन्नुहुँदैछ ध्यानसँग सुन्नुहोस्, जाँच गर्नुहोस्, तब मात्र त्यो व्यक्तिलाई फलो गर्नुहोस्। दोस्रो पत्रस 2:1 भन्दछ, तर जसरी मानिसहरूको बिचमा झुटो अगम भविष्यवक्ताहरू हुन्थे त्यसरी नै तिमीहरूको बिचमा पनि झुटो शिक्षकहरू हुनेछन्। झुटो शिक्षकहरू हुनेछन् भनेर यहाँ पत्रसले, प्रेरित पत्रसले मण्डलीलाई बताउँदैछ, मैले भनेको होइन, प्रेरितले पनि यही कुरो सिकाउँदै थिए प्रेरित। आज त्यो कुरो म सिकाउँदैछु तपाईँलाई, झुटो शिक्षक हुनेछन् जसले तिनीहरूलाई किन्नुहुने प्रभुलाई समेत इन्कार गर्दै, झुटो शिक्षा भनेको चाहिँ प्रभुलाई इन्कार गर्नु हो, जसले हामीलाई किन्नुभयो, यीशुले हामीलाई किनेको छ आफ्नो रगतद्वारा, तर झुटो शिक्षाले चाहिँ हामी के गर्छौँ, प्रभुलाई हामी के गर्छौँ, इन्कार गर्छौँ। झुटो शिक्षाले चाहिँ बाइबललाई इन्कार गर्छ, झुटो शिक्षाले चाहिँ साँचो सिद्धान्त खाँटी शिक्षालाई के गर्छ, त्यसले त्यसलाई चाहिँ के गर्छ, विरोध गर्छ। यस कारणले गर्दा इन्कार गर्छ, के गर्छ अरे, इन्कार गर्दै गुप्त तवरले नाश पार्ने झुटो शिक्षाहरू भित्र उल्ने छन्। झुटो शिक्षा चाहिँ के हुँदैछ अरे, झुटा शिक्षाहरू भित्र, कहाँ भित्र भनेको चाहिँ चर्चभित्र, मण्डलीभित्र हुल्ने छन्। बिस्तारो बिस्तारो झुटो शिक्षाहरू, राम्रो राम्रो प्रभुका दासहरू पनि यसरी झुटो शिक्षाको, भनौँ न झुटो शिक्षाको जालमा फँसेर बिस्तारो बिस्तारो के हुँदै जान्छ, मण्डलीभित्र झुटो शिक्षा हुल्ने छन्, झुटो शिक्षा पस्नेछ। किनभने हामीले सत्य वचनलाई नबुझेर हौ, आज हामी बाइबलमा बालकै छौँ, यस कारणले गर्दा बाइबलले भनेको वचनलाई बुझ्नुहोस्। आत्मिक वृद्धि भएको छैन भने हामी के हुन्छौँ, हामी झुटो शिक्षामा पस्न सक्छौँ। अनि मण्डलीमा आज झुटो शिक्षा कसरी पस्दैछ, यही कारणले गर्दा, यस कारणले गर्दा होसियार रहनुहोस् प्रियहरू, होसियार रहनुहोस्। र मेरो मण्डली सबैजनालाई म त्यही भन्न चाहन्छु, आज नेपाल, इन्डिया, संसारको धेरै बृहत् भनौँ समृद्धिशील देशहरूमा पनि झुटो शिक्षाहरू आइरहेको छ। यस कारणले गर्दा यथाशक्ति हामी कोसिस गर्छौँ, तपाईँसँग मेरो बिन्ती छ, यदि झुटो शिक्षा यदि कोही छ भने त्यसलाई तपाईँले टाढै राख्नुहोस्, उसलाई झुटो शिक्षालाई मण्डलीभित्र आउन नदिनुहोस्, त्यसले डरलाग्दो हानि गर्नेछ मण्डलीलाई प्रियहरू, बाइबलले त्यसो अनुमति दिँदैन। यस कारणले गर्दा यो वचनले तपाईँ सबैजनालाई धेरै धेरै आशिष दिएको हुन्छ भने म आशा गर्दछु, विश्वास गर्दछु। तपाईँले वचनको आशिष पाउनुभएको छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, तपाईँले लाइक गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्नुहोस्, अरूलाई पनि यो वचन सेयर गर्नुहोस्। र यो भन्दै आजको शिक्षालाई म यहाँ राख्दछु। परमेश्वरले सबैजनालाई धेरै धेरै आशिष दिएको, सबैलाई जय मसीह, प्रेज द लॉर्ड।